त्यसैले एउटा विद्रोह गर्नु पर्यो र अर्को कम्युनिस्ट पार्टी गठन गर्नु पर्यो। त्यस अर्थमा यो हाम्रो निरन्तरता र परिवर्तन पनि हो, यसलाई भन्छन् कन्टिन्युटी एन्ड चेन्ज। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता हो, तर विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ। ती नराम्रा कुराहरूलाई हामी पछ्याउन चाहन्छौँ, आफ्नो कुरालाई पुर्याउन चाहन्छौँ, राम्रा कुरालाई हामी साथमा लिएर जान चाहन्छौँ। देश जनता र युवाको चाहना र आवश्यकता अनुसारको परिवर्तन गरेर परिवर्तित अवस्था अनुसार हामी अघि बढ्न चाहन्छौँ। हामी यथास्थितिवादी होइन, परिवर्तनवादी धारका वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामी व्यक्तिवाद, गुटवाद, एकाधिकारवाद, रुकुमी प्रवृत्ति, निरंकुश प्रवृत्ति, अपसंस्कृति, विकृति, विसंगतिको जुन पक्षपोषण गर्ने प्रवृत्ति देखिएको छ, त्यसका विरुद्धमा दृढताका साथ हामी सामूहिकताको भावनाका साथ अघि बढ्न चाहन्छौँ। हामी राष्ट्रिय पुँजीवादलाई प्रोत्साहन दिन चाहन्छौँ। दलाल लोकशाही पुँजीवादलाई जसरी जोगाउने हुर्काउने काम भयो, त्यसका विरुद्धमा दृढताका साथ उभिनेछौँ। हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ, विदेशीहरूका सामु लम्पसार पर्ने छैन। हामी सुशासनको मान्यतालाई बोकेर अगाडि बढ्नेछौँ, भ्रष्टाचारी प्रवृत्तिलाई हामी समाप्त पार्न दृढताका साथ अगाडि बढ्नेछौँ। हामी विधि पद्धति र मापदण्डलाई ध्यानमा राख्नेछौँ, स्वेच्छाचारित र मनप्रतन्त्रलाई स्वीकार गर्नेछौँ। हामी संस्थागत परिपाटीलाई पालना गर्नेछौँ र यो व्यक्तिवादितालाई हामी स्वीकार गर्नेछौँ। हामी विज्ञान प्रविधिको व्यापक प्रयोग गर्नेछौँ, अध्ययन अनुसन्धान र नयाँ नयाँ खोजप्रति हामी जागरूकता पैदा गर्नेछौँ। प्रत्येक कामको अनुगमन गर्ने सुपरिवेक्षण गर्ने परिपाटीलाई हामी स्थापित गर्नेछौँ। हामी अवश्य पनि हामी समावेशिताको मान्यतामा र हामी इन्क्लुसिभ डेमोक्रेसीको मान्यतामा अगाडि बढ्न चाहन्छौँ र विभिन्न निकायलाई अधिकार सम्पन्न पनि बनाउन चाहन्छौँ। यसमा विश्वास गरेर अधिकार दिनुपर्छ भन्ने मान्यता छ, तर सँगसँगै हामीले कर्तव्यको पालना गर्ने कुरामा पनि त्यतिकै जोड दिनेछौँ। यसमा काम गर्ने र परिणाम दिनेहरूलाई प्रोत्साहन दिनेछौँ, काम गर्न सक्ने र त्यसपछि त्यतिकै पदोन्नतिले बस्ने प्रवृत्तिलाई निरुत्साहित पनि गर्नेछौँ। हामी पुराना पाकाहरूको सम्मान पनि गर्नेछौँ, युवा पुस्ता अघि बढ्नको लागि हामी प्रोत्साहित पनि गर्नेछौँ। यी सबै मान्यताका साथ हामी अगाडि बढ्न गइरहेको सन्दर्भमा आजको हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो पहिलो बैठक आज 5 असोज 2078 बस्न गइरहेको सन्दर्भमा म तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै यो बैठक आरम्भ भएको घोषणा गर्न चाहन्छु। हार्दिक धन्यवाद। Thank you.